बिहीबार पार्टी केन्द्रीय कार्यालय में आयोजित एक कार्यक्रम संबोधन करते नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमंत्री केपी शर्मा ओली ने गठबंधन सरकार ने स्वेच्छाचारी ढंग कानून मिचेको आरोप लगाउनु भएको हो। वहां प्रधान न्यायाधीश जस्तो पद में रहकर व्यक्ति को महाभियोग छ महीनासम संसद में पेश नगर्नु र नशरबंद में राख् लोकतंत्र को विरूद्व में भएको भन्दै प्रधानमंत्री इसको जवाब दिनुपर्ने बताउनुभयो। वहां देशलाई प्रत्यायोजित ढंग ने गलत बाटो में लगिएको भन्दै देश को स्थिति नबिगार्न र स्वेच्छाचारिता नदेखाउन चेतावनी दिनुभयो। अहिले नेपालको न्यायालयको सन्दर्भमा त केही बोल्नै परेन, कानूनको राज छैन। प्रधान न्यायाधीशलाई महाभियोग लगाइन्छ, लगाउनु ठिक थियो कि थिएन त्यो लगाउनेले जान्छ। संसदले विचार गर्न पाउनु पर्यो नि। छ महिनासम्म सभामुखले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि लागेको महाभियोगको प्रस्तावमा विचार पनि गर्दैन, विचारका लागि संसद समक्ष पेश पनि गर्दैन। बदनियतका साथ त्यहाँ बदनियत छ, दूषित मनसाय छ। होइन भने सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि लागेको महाभियोग छ छ महिनासम्म संसदको विषय नै नबनाएर घरमा राखिन्छ, ढुँडी पारेर राखिन्छ महाभियोग जस्तो विषय। वहाँले गठबन्धनको लक्ष्य जसरी पनि सत्ता प्राप्त गर्नुभएको बताउनुभयो। वहाँले नेकपा माओवादी केन्द्र पार्टी नभई क्लब भएको बताउनुभयो। अध्यक्ष ओलीले माओवादी केन्द्र आफन्तहरूको क्लब भएको बताउँदै पार्टीको अस्तित्व रक्षाका लागि लागि परिरहेको बताउनुभयो। माओवादी भनेको पार्टी होइन, उसले केन्द्र भनेको छ आफूलाई, तल त छँदै छैन भन्ने त नामैले बताउँछ। नेकपा माओवादी केन्द्र, केन्द्र त दुई चारजना भए भइहाल्छ, उहाँहरूको केन्द्र हो क्लब जस्तो, फ्यामिली क्लब। बिस्तारै हेर्दै जानु होला, फ्यामिली रिलेटिभ्स आदि। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नागरिकताका विषयमा एमालेको स्पष्ट धारणा रहेको दावी गर्नुभयो। वहाँले राष्ट्रपतिले नागरिकताको विषयलाई समयमै सम्बोधन गर्नुपर्छ भन्ने आशयलाई गठबन्धनले उपेक्षा गरेको बताउनुभयो। वहाँले अहिले नागरिकतामा वैवाहिक अंगीकृतको विषय प्रमुख रहेको भन्दै आफ्ना चेलीहरूको बारेमा अरू देशमा के व्यवस्था छ भन्ने कुरा हेर्न गठबन्धनलाई आग्रह गर्नुभयो। एउटा सैनिकका रूपमा नागरिकताको विषयलाई हाम्रो पार्टीका विरुद्धमा प्रयोग गर्ने हतियारका रूपमा प्रयोग गर्न खोजिएको छ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि, नागरिकताका सन्दर्भमा हाम्रो पार्टी सदैव स्पष्ट छ। नेपाली नागरिकहरूले नागरिकताको अधिकार प्राप्त गर्नुपर्छ, यो नेकपा एमालेको मान्यता हो भन्ने कुरालाई मजबुत हुने छ। जन्मसिद्ध नागरिकका संस्थानहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने अधिकार सुनिश्चित गर्ने कुराका सन्दर्भमा कङ्ग्रेस केपी ओली प्रधानमन्त्री भएका बेला हामीले अध्यादेशका माध्यमबाट ती नागरिकहरू जसले नागरिकताको अधिकारबाट वञ्चित भएका थिए उनीहरूको हकलाई सुनिश्चित गर्नका लागि हामीले अध्यादेश जारी गरेका थियौँ। वहाँले राष्ट्रपतिले नागरिकताका विषयमा पठाएका सुझावमाथि छलफल नगरेर गठबन्धनले गणतन्त्र र संविधानमाथि प्रहार गरेको बताउनुभयो। वहाँले पाँच स्तरीय गठबन्धन सम्पूर्ण रूपमा असफल भइसकेको दावी समेत गर्नुभयो। राज्य खबरका लागि राजनीतिक ब्युरोको रिपोर्ट।